नमस्कार प्राइम न्यूजमा स्वागत छ। म जीवन खड्का र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। नेकपा माओवादी केन्द्रले टुङ्ग्याए पदाधिकारी, महासचिवमा देव गुरुङ, वरिष्ठ उपाध्यक्षमा नारायण काजी, महरा उपाध्यक्ष वर्षमान र जनार्दन उपमहासचिव। नेपाली कांग्रेसद्वारा निर्वाचन लक्षित भदौ 10 देखि 24 गतेसम्म चुनावी अभियान घोषणा। गठबन्धनका र पार्टीभित्रको गुट मिलाउन भने सभापति देउवालाई सकस। निमोनियाका कारण अस्वस्थ कांग्रेस नेता गिरीको उपचार जारी। अवस्था गम्भीर भएकाले प्रार्थना गर्न परिवारको आग्रह। राष्ट्रपतिद्वारा स्वास्थ्य लाभको कामना। मिटर ब्याज पीडितहरूद्वारा काठमाडौँमा धरना र जुलुस सुरु गरेको 18 दिन पूरा। सरकारले गठन गरेको कार्यदलले न्याय दिन नसक्ने भन्दै उजुरी दिन अस्वीकार। बजेट अधिवेशनमा 20 वटा विधेयक पारित, 3 दर्जन विधेयक भने अलपत्र। चुनावको मिति घोषणा भएकाले संसद विघटन गर्नुपर्ने कतिपय सांसदको माग। अमेरिका र पश्चिमी सहयोगी देशले पुटिन सहभागी हुने मञ्चलाई बहिष्कार नगर्ने। आउँदो नोभेम्बरमा हुने G20 सम्मेलनमा पुटिन सहभागी हुने। र नेपाल क्रिकेट संज्ञान र प्राविधिक कम्पनी क्रिएक्युबीच सम्झौता। सबै तहका क्रिकेटको प्राविधिक विकास र प्रसारणमा मद्दत पुग्ने विश्वास। प्राइम न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रको शनिबार बसेको स्थायी समिति बैठकले देव गुरुङलाई महासचिवमा चयन गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा उनलाई सर्वसम्मतिले महासचिव चयन गरिएको हो। यसअघि महासचिवका प्रबल दावेदारको रूपमा हेरिएका नेताद्वय वर्षमान पुन र जनार्दन शर्मालाई उपमहासचिवमा सीमित पारिएको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका लागि पदाधिकारी चयन निकै सकसपूर्ण रह्यो। महासचिवमा सदाबार प्रतिस्पर्धी वर्षमान पुन र जनार्दन शर्माको हानथापको कारण पनि यो विषय पेचिलो बनेको थियो, जसको कारण पुसमा 8औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको अवस्थामा अहिले आएर मात्रै पदाधिकारीको टुङ्गो लागेको छ। माओवादीमा पदाधिकारी चयनको विषय प्रचण्डले निर्णय गर्ने अन्तिम तयारीमा छु भन्दै टार्दै र परसार्दै आएका थिए। महासचिव चयनको विषय यसअघि गोप्य राखेका प्रचण्डले केही दिन अघि भने देव गुरुङलाई महासचिव बनाउने सङ्केत गरेका थिए। वरिष्ठ उपाध्यक्षमा भने नारायण काजी श्रेष्ठको नाममा यसअघि नै सहमति बनिसकेको थियो। माओवादी प्रवक्ता समेत रहेका कृष्णबहादुर महरालाई प्रचण्डले उपाध्यक्ष बनाएका छन्। पुन र शर्मासँगै उपमहासचिवमा गिरिराजमणि पोखरेल, हरिबोल गजुरेल, पम्फा भुषाल, मातृका यादव र शक्ति बस्नेत चयन भएका छन्। अध्यक्ष प्रचण्डले दीनानाथ शर्मा, चक्रपाणी खनाल, देवेन्द्र पौडेल र लीलामणि पोखरेललाई सचिवमा प्रस्ताव गरेका थिए। त्यस्तै गणेश शाह, हितमान साक्य, हितराज पाण्डे, डिलाराज शर्मा र राम कार्कीलाई सचिवमा प्रस्ताव गरेका हुन्। लामो समयपछि मात्रै पदाधिकारी टुङ्ग्याएको माओवादी केन्द्रले कोषाध्यक्षमा श्रीराम ढकाललाई चयन गरेको छ। पदाधिकारी चयनमा प्रचण्डको प्रस्तावलाई चुनौती दिन सक्ने कोही छैनन्, त्यसैले उनको प्रस्ताव जस्ताको त्यस्तै अनुमोदन भएको हो। बैठकले आगामी निर्वाचनका लागि घोषणापत्र तयार गर्न नारायण काजी श्रेष्ठको नेतृत्वमा समिति गठन गरेको छ भने विद्यार्थी सङ्गठनको विवाद मिलाउने जिम्मा अध्यक्ष प्रचण्डलाई नै दिइएको छ। पदाधिकारीको विधान यस प्रकार छ। अध्यक्ष कमरेड प्रचण्ड, पुष्पकमल दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्णबहादुर महरा, त्यसपछि महासचिव देव गुरुङ, उपमहासचिवमा गिरिराजमणि पोखरेल, उपमहासचिवमा वर्षमान पुन, उपमहासचिवमा हरिबोल गजुरेल, उपमहासचिवमा जनार्दन शर्मा, उपमहासचिवमा पम्फा भुषाल, उपमहासचिवमा मातृका यादव। यो उपमहासचिव 7 जना। तर सदस्यहरूमा हामीले टुङ्गाएका छौँ दीननाथ शर्मा सचिवमा है, त्यसपछि सचिवमा दीननाथ शर्मा, चक्रपाणी खनाल, लीलामणि पोखरेल, देवेन्द्र पौडेल, त्यसपछि हितराज पाण्डे अनि दिलराम आचार्य, राम कार्की र कोषाध्यक्षमा श्रीराम ढकाल। यति गर्दा हाम्रो स्थायी कमिटी सिद्धिएको छ।
महाधिवेशन सम्पन्न भएको 7 महिनापछि मात्रै पदाधिकारीको टुङ्गो लगाएको माओवादी केन्द्रले छिट्टै नै विशेष महाधिवेशन गर्ने निर्णय समेत गरेको छ। तर विशेष महाधिवेशनको मिति भने अहिले खुलाइएको छैन। निकै जटिल बनेको पदाधिकारी चयन विवादरहित ढङ्गले टुङ्ग्याएका प्रचण्ड अब निर्वाचनमा पदाधिकारीको टिमसहित जान पाउने भएका छन्। नेपाली कांग्रेसले मंसिर 4 गते हुने निर्वाचनलाई लक्षित गरी भदौ 10 देखि 24 सम्मको चुनावी अभियानको घोषणा गरेको छ। शनिबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेसले जनताको साथमा कांग्रेस भन्ने अभियानको घोषणा गरेको हो। पहिलो चरणको अभियान भाद्र 10 देखि बीपी जन्म जयन्ती भाद्र 24 सम्म, दोस्रो चरण समानुपातिक उम्मेदवारी दर्तापछि र तेस्रो र निर्णायक चरण प्रत्यक्षतर्फ उम्मेदवारी दर्तापछि सुरु हुनेछ। अभियानका लागि 77 जिल्लामा केन्द्रीय प्रतिनिधि खजिनेछन्। पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी निर्वाचनमा गठबन्धनको तालमेललाई प्रभावकारी बनाउने र परिणाम धेरै लिने विषयमा पार्टीको ध्यान केन्द्रित रहेको बताए। गठबन्धनमा सिट बाँडफाँड टुङ्गो लगाउने कोसिस भइरहेको भन्दै जटिल भए पनि टुङ्गो लगाउनै नसक्ने अवस्थामा नरहेको उनको दावी छ। मङ्सिरमा हुने आम निर्वाचनलाई मध्यनजर राखेर हामीले दोस्रो चरणको यो अभियान, जनताको बीचमा जाने अभियान नेपाली कांग्रेस पार्टीले थालेको छ। यो आउने 10 गतेबाट सुरु हुन्छ र 24 गते यसको प्रथम चरणको, यो दोस्रो चरणको प्रथम पार्ट चाहिँ हामी सम्पन्न गर्छौं। यो अभियानलाई हामीले जनताको साथमा कांग्रेस भनेर नाम दिएका छौं। प्रवक्ता महतले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित गरेर पठाएपछि नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुपर्ने बताए। उनले यस अघिको नागरिकता सम्बन्धी अध्यादेशलाई राष्ट्रपतिले हुबहु तत्काल अनुमोदन र अहिले फिर्ता गर्दा पनि ठोस कारण दिन नसकेको आरोप लगाए। जो चाहिँ नेपाली नागरिकहरू, बाबुआमा नेपाली नागरिक अलरेडी छन्, उनीहरूको चाहिँ छोराछोरी जसले चाहिँ त्यो नागरिकता पाउने अधिकार संविधानले सुरक्षित गरेको छ, उनीहरूलाई चाहिँ यो चाहिँ नागरिकता दिने व्यवस्था हो। तालमेल गरेर हामी गठबन्धनमा जाने पनि निर्णय पार्टीले गरेको छ। त्यस विषयमा छलफल पनि हुँदैछ। चाँडै त्यसको हामी निष्कर्षमा पुगौँला। त्यो अनुसार पनि हामी चाहिँ एउटा सबै मिलेर निर्वाचनमा जाने र नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउने। कांग्रेसले पार्टीको नीति, कांग्रेस नेतृत्वमा विगतमा हासिल राजनैतिक र आर्थिक उपलब्धि एवं समसामयिक विषयमा कांग्रेसले लिएका अडानबारे जनतालाई सुसूचित गर्ने जनाएको छ भने निर्वाचनमा तालमेल गरेर जानु परेको विषय र वस्तुस्थिति पार्टी पंक्ति र जनता समक्ष राख्ने जनाएको छ। निर्वाचनको मिति नजिकै जाँदा सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेसलाई साना दल व्यवस्थापन गर्न चुनौती बन्दै गएको छ। पार्टीभित्रको गुट मिलाउन गाह्रो परेको सभापति शेरबहादुर देउवालाई अन्य दलसँगको गठबन्धनलाई पनि मिलाउन चुनौतीपूर्ण भएको छ। पछिल्लो अवस्थामा लोकतान्त्रिक समाजवादी पार्टीले कांग्रेसको नेतृत्वमा अस्थायी लोकतान्त्रिक गठबन्धन बनाउन प्रस्ताव गरेको छ। एक रिपोर्ट। सरकारले मंसिर 4 गते संसदीय निर्वाचनको घोषणा गरेपछि प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 वटै क्षेत्रमा तालमेल गर्ने टुङ्गोमा गठबन्धनका दल पुगेको भए पनि सिट बाँडफाँडमा समस्या भएको छ। तर गठबन्धनको पक्षमा माहौल बन्दै गएपछि गठबन्धन बाहेकका दलले पनि कांग्रेसको नेतृत्वमा स्थायी लोकतान्त्रिक गठबन्धन बनाउन प्रस्ताव गर्न थालेका छन्। कांग्रेस मुलुकको लोकतान्त्रिक शक्ति भएकाले उसको नेतृत्वमा गठबन्धनमा सहभागी भएर संसदीय निर्वाचनमा जान सजिलो हुने भन्दै लोकतान्त्रिक समाजवादी पार्टीले कांग्रेससँग कार्यगत एकताको हात अगाडि बढाइरहेको छ। यसका लागि कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र लोकतान्त्रिक समाजवादी पार्टीका नेता महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी लगायतका नेताले पटक पटक वार्ता गरिसकेका छन्। नागरिकता विधेयक संसदको बहुमतबाट पारित गरेर कार्यान्वयनमा जान लागेको छ। अन्य आफ्ना माग पूरा गर्न कांग्रेससँग सहज हुने भएकाले उसको नेतृत्वमा जान बाटो खुलेको लोसपाका नेताहरू बताउँछन्।
लोकतान्त्रिक पार्टीहरूको बिचमा पनि एउटा गठबन्धन हुनुपर्छ भन्ने हाम्रो सुरुदेखि नै हाम्रो प्रयास हो त्यहाँ। त्यस हुनाले चाहिँ के छ भने हामी एउटा लोकतान्त्रिक चाहिँ नि पद्धतिमा विश्वास गर्ने हामी आफूलाई लोकतान्त्रिक पार्टी नै भन्दछौँ र त्यो अर्थमा चाहिँ के भने नेपाली काङ्ग्रेस पनि एउटा चाहिँ लार्जेस्ट डेमोक्रेटिक एउटा लोकतान्त्रिक पार्टी भएको नाताले हाम्रो बिचमा एउटा गठबन्धन भएर जानुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो त्यहाँ। त्यस हुनाले पनि यो गठबन्धनमा चाहिँ त्यहाँ हाम्रो सामिप्यता भनौँ अथवा यो गठबन्धनमा जानुपर्ने चाहिँ नि हाम्रो एउटा आवश्यकता त्यो पनि हो र विशेष गरिकन नेपाली काङ्ग्रेस हाम्रो आग्रह पनि छ त्यहाँ। ती नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ के भने लोकतान्त्रिक पार्टीहरूको एउटा चाहिँ गठबन्धन र त्यो चाहिँ पर्मानेन्ट अलायन्स भनोस्। प्रधानमन्त्री देउवाले लोकसभालाई सरकारमा सामेल गराएर 5 दलीय गठबन्धनमा 6 दलीय गठबन्धन बनाउँछन् भनेर पटक पटक चर्चा चल्ने गरेको छ। सभापति देउवाले यसबारेमा निर्णय लिएका छैनन्। लोकतान्त्रिक पार्टी भएकै कारण अन्य दलहरूको काङ्ग्रेसप्रति आकर्षण बढेको नेताहरू बताउँछन्। प्रतिपक्षी दल एमाले बोलाउँदा समेत नजाने तर काङ्ग्रेसमा अन्य दलको आकर्षण भन्नुमा पार्टीको लोकतान्त्रिक छविले काम गरेको नेता मेन विश्वकर्माको भनाइ छ। एकातर्फ नेपाली काङ्ग्रेसको नेतृत्वको गठबन्धनमा अरू दलहरूको पनि आकर्षण बढिराखेको छ। अरू दलहरू पनि आउन इच्छा गरिरहनु भएको छ। प्रमुख प्रतिपक्षले आऊ मतिर आऊ धेरै सिट दिन्छु भन्दा पनि उहाँहरू जान मानिरहनु भएको छैन। हामी कहाँ सिट कम भइराखेको छ त्यही पनि हामी कहाँ सहमति गर्नका लागि यो गठबन्धनमा आबद्ध हुन उहाँहरू लालायित हुनुहुन्छ, आकर्षित हुनुहुन्छ, रहर गर्नुभएको छ। यसको एउटै मात्रै कारण के हो भने नेपाली काङ्ग्रेस लचिलो भएर गठबन्धनमा आबद्ध दलहरूसँग समभावको व्यवहार गरेको कारणले कसैलाई अपमान नहुने गरेको छलफलको प्रक्रिया सुरु गरेको हुनाले आकर्षण बढेको छ। प्रतिपक्षी दल नेकपा एमाले भने संसदीय निर्वाचनका लागि कुनै दलसँग गठबन्धन नगर्ने तर झापा लगायतका ठाउँमा कार्यगत एकता हुने स्थायी कमिटी सदस्य रघुवीर महासेठको भनाइ छ। गठबन्धन हामी गर्दैनौँ किनकि हामी आफ्नै कार्यकर्तामाथि हाम्रो विश्वास छ, आफ्नै नेतामाथि हामीलाई विश्वास छ। हुन त राजनीतिकमा असम्भव भने कुनै चिज हुँदैन। भोलि के हुन्छ भन्न अहिले गाह्रो छ। कार्यगत एकता मैले अघि पनि भने तालमेल त्यो भनेको झापाको कुनै क्षेत्रमा हुन सक्छ, कर्णाली प्रदेशमा कुनै ठाउँमा हुन सक्छ, लोकल स्तरमा, तर राष्ट्र लेभलमा चाहिँ हुँदैन। पछिल्लो अवस्थामा टिकट वितरणमा समस्या हुने भन्दै सत्तारूढ गठबन्धनले अन्य दललाई गठबन्धनमा सहभागी गराउने कि नगराउने भन्ने बारेमा विवाद समेत हुने गरेको छ। तर लोकसभा जस्ता दलले प्रतिपक्षी एमालेसँग नगई काङ्ग्रेससँग नजिक हुनुलाई राजनीतिका जानकारले लोकसभाको चुनाव जित्ने नीतिले काम गरेको हुन सक्ने रूपमा अर्थ्याएका छन्। पोलिटिकल ब्युरो प्राइम HD काठमाडौँ। 5 दलीय सत्ता गठबन्धनमा बाबुराम भट्टराई र वामदेव गौतम थपिएपछि 7 दलीय बनिसकेको छ। गठबन्धनमै सामेल हुन चाहेको लोकसभा सत्ता गठबन्धनको निर्णय कुरेर बसेको छ। दलहरू थपिएपछि सिटको भागबण्डामा चुनौती थपिने निश्चित छ। त्यसमाथि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाका लागि सत्ता गठबन्धन भन्दा पनि काङ्ग्रेसभित्रको आन्तरिक भागबण्डा मिलाउन अझ सकसपूर्ण हुने देखिन्छ। एक रिपोर्ट। सत्ता गठबन्धनका दलहरूबीच भागबण्डा मिलाउन मुस्किल देखिन्छ। सिट बाँडफाँडका लागि बनेको कृष्ण सिटौला नेतृत्वको 11 सदस्यीय कार्यदलको बैठक 4 पटक बसिसक्दा पनि अनिर्णित छ। भागबण्डाको विषय कार्यदल तहबाट शीर्ष नेताको तहमा प्रवेश गरेकोबाट पनि यसको जटिलता सहज अनुमान लगाउन सकिन्छ। तर काङ्ग्रेसभित्रको आन्तरिक भागबण्डा योभन्दा अझ जटिल छ। शेखर समूहले पार्टीभित्रको आन्तरिक भागबण्डामा 40% दाबी गर्दै समानान्तर गतिविधि गरेर दबाव सिर्जना गर्न सुरु गरिसक्यो। त्यस्तै देउवालाई महाधिवेशनमा सहयोग गरेका रामचन्द्र पौडेल, विमलेन्द्र निधि, प्रकाशमान सिंह र कृष्ण सिटौला पनि चुपचाप बस्ने छैनन्। उनीहरू पनि महाधिवेशनमा लगाएको गुण तिर्न अवश्य दबाव सिर्जना गर्नेछन्। यसरी हेर्दा देउवालाई अन्य पार्टीसँगको भागबण्डामा त चुनौती छँदैछ, पार्टीभित्रको आन्तरिक भागबण्डा मिलाउन थप सकस हुने देखिन्छ। तर राजनैतिक विश्लेषक पुरञ्जन आचार्य भने विवेक पुर्याउन सकेमा नेताहरू जस्तो सुकै चुनौती पार गर्न सक्ने बताउँछन्। त्यसका लागि दृढ इच्छा शक्ति र सबैलाई मिलाएर लैजान सक्ने क्षमताका अतिरिक्त गर्न सकिने र गर्न नसकिने कुरा प्रष्टसँग भन्न सक्नुपर्ने उनको भनाइ छ। पहिलो चुनावमा जब मदन भण्डारी र मनमोहन अधिकारी गएका थिए मिलेर चुनाव लड्यौँ भनेर, म तपाईँहरूसँग कसरी मिलेर लड्न सक्छु? मेरै पार्टीमा 1000 जना छन्, जम्मा 205 जनालाई दिन सक्छु म। अब अरू 800 जनालाई त मैले मिलाउनु पर्छ। यो नेता हुनेमा यो गुण हुनुपर्छ। नेता हुनेले विवेक र जस्टिस गर्न सकेन भने यही हो, कन्फ्लिक्टलाई म्यानेज गर्ने भनेकै पोलिटिक्सले सिकाउँछ। त आज शेरबहादुरजीलाई यो चुनौती छ।
उहाँले शेखर कोइराला समूहलाई कसरी म्यानेज गर्न सक्नुहुन्छ, आफूभित्रकै 60% लिएर बसेको विभिन्न उपगुटहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, यो त निस्सन्देह यही स्किल्ली पोलिटिक्स हो। सत्ता गठबन्धनमा अहिलेसम्म अनौपचारिक रूपमा काङ्ग्रेसले 100 सिट दाबी गरेको छ, तर गठबन्धनका अन्य दलहरू 80 देखि 85 सिट दिन तयार देखिन्छन्। त्यस्तै नेकपा माओवादी केन्द्रले 60 सिट दाबी गरेको छ, तर अन्य दलहरू माओवादीलाई 45 सिटभन्दा बढी दिन तयार देखिँदैनन्। त्यसमाथि माओवादीकै चिन्ह लिएर चुनाव लड्ने निर्णय गरेका डाक्टर बाबुराम भट्टराई र वामदेव गौतमलाई माओवादीकै भागबाट सिट दिने कि दलीय हैसियतमा भन्नेमा सहमति बनिसकेको छैन। त्यस्तै एकीकृत समाजवादीले 40 सिट दाबी गरेको छ भने गठबन्धनका अन्य दलहरू उसका लागि 15 सिट छाड्न तयार छन्। सबै दलमा आन्तरिक भागभण्डा चुनौतीपूर्ण नै छ, तर यो विषय सबैभन्दा धेरै काङ्ग्रेसमा जटिल बनेको छ। त्यसैले गठबन्धनमा भागभण्डा मिलाउन सफल भए पनि देउबाका लागि आफ्नै पार्टीभित्रको आन्तरिक भागभण्डा मिलाउन फलामको चिउरा चपाउनु सरह हुनेछ। नेपाली कांग्रेसका नेता तथा समाजवादी चिन्तक प्रदीप गिरीको स्वास्थ्य अवस्था थप जटिल बनिसके परिवारले उनको स्वास्थ्य लाभको लागि प्रार्थना गर्न अनुरोध गरेको छ। निर्भीक र चिन्तनशील नेता गिरी लामो समयदेखि घाँटीको क्यान्सर विरुद्ध सङ्घर्ष गर्दै आएका छन्। गिरीलाई पछिल्लो समय निमोनियाले समेत सताएको छ। एक रिपोर्ट। भारतका विभिन्न अस्पतालमा लामो समय उपचार गरेर फर्किएका गिरी स्वास्थ्यमा समस्या देखिएपछि मेडिसिटी अस्पताल भर्ना भएका थिए। निरन्तर खस्किँदै गएको स्वास्थ्य अवस्थाबीच गिरीलाई भेट्न, उनको स्वास्थ्य अवस्था बुझ्न र शुभेच्छा प्रकट गर्न नेताहरू अस्पताल पुग्ने क्रम जारी छ। उनको स्वास्थ्य स्थिति बुझ्न र शुभेच्छा प्रकट गर्न शनिबार राष्ट्रपति विद्यादेवी भण्डारी अस्पताल पुगेकी थिइन्। त्यस्तै शनिबार नै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि अस्पताल पुगेका थिए। गिरीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएपछि मङ्गलबार अस्पताल पुगेका प्रधानमन्त्री देउबालाई अभिवादनसम्म गरेका गिरी आज भने कुनै प्रतिक्रिया जनाउन सक्ने अवस्थामा थिएनन्। पार्लियामेन्ट भन्ने शब्द उहाँले पार्लिया गरेर अलिकति नबुझिने, तर पार्लिया भनेर चाहिँ उहाँले त्यो शब्द पनि उच्चारण गर्नुभयो र प्रधानमन्त्रीज्यू विदाई हुँदै गर्दाखेरि उहाँलाई 2 हात उठाएर चाहिँ अभिवादन गर्ने पनि कोसिस गर्नुभयो हैन। हजुर अस्ति र आज चाहिँ अब चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले भेट्दै गर्दाखेरिको अवस्थामा चाहिँ अब त्यो हिजोको अवस्था पनि रहेन। प्रतिक्रियाविहीन अवस्थामा उहाँ हुनुहुन्छ। स्वास्थ्य संवेदनशीलता र संक्रमणको खतरालाई समेत ध्यानमा राखी परिवारको अनुमति बेगर कसैलाई पनि गिरीलाई भेट्न दिइएको छैन। त्यस्तै उनको अवस्थाबारे अफवाह फैलिएको भन्दै विज्ञप्ति समेत जारी गरेको परिवारले अस्पताल र उपचारमा संलग्न डाक्टरहरूलाई समेत सूचना प्रवाह नगर्न भनेको छ। आधिकारिक सूचना परिवारका सदस्यबाट मात्रै लिने व्यवस्था गरिएको छ। गिरीको स्वास्थ्य अवस्था बुझ्न अस्पताल पुगेका नेताहरू पनि उनको अवस्थाप्रति चिन्तित देखिन्थे। अब उहाँको नेपालमा सम्भव भएको उपचार चाहिँ नि भइरहेको छ अहिले। डाक्टरहरूले कोसिस गरिरहनु भएको छ। अब सधैँ आशावादी बनौँ। अब प्रदीपजी चाहिँ नि वास्तवमै भन्ने हो भने नेपाली काङ्ग्रेसको अहिलेको समकालीन नेतृत्वमा निर्भीक, आफ्नो विचार चाहिँ अत्यन्त स्पष्टसँग राख्न सक्ने समाजवादी चिन्तक र अत्यन्त जनप्रिय व्यक्तित्व हो। अब उहाँ अझै पनि अन्तिम सङ्घर्षमा हुनुहुन्छ। हामी सबैको शुभकामना चाहिँ के भने उहाँ जस्तो निर्भीक व्यक्तिको नेपालमा अझै खाँचो छ, उहाँको शीघ्र स्वास्थ्य लाभ होस्। अहिले त त्योभन्दा भन्न सक्ने केही कुरा छैन। विक्रम सम्वत 2017 सालपछि सक्रिय राजनीतिमा आएका गिरी पटक पटक मन्त्रीको अफर आए पनि मन्त्री बन्न तयार भएनन्। कृष्णप्रसाद भट्टराईले गृहमन्त्री बनेर सहयोग गर्न गरेको आग्रह पनि उनले समय व्यवस्थापन गर्न नसक्ने भन्दै अस्वीकार गरेका थिए। उनले कहिल्यै सरकारमा जाने लोभ पालेनन्। सधैँ राजनीतिमा सक्रिय रहे पनि लाभको पदमा उनले कहिल्यै आसक्ति जनाएनन्। नेपाली काङ्ग्रेसमा बीपीपछिको प्रजातान्त्रिक समाजवादका व्याख्याताका रूपमा हेरिएका गिरी कम्युनिस्टलाई मार्क्सवादको प्रशिक्षण समेत दिने समाजवादी चिन्तक हुन्। त्यसैले उनलाई चाहनेहरू काङ्ग्रेसमा त हुने नै भए अन्य पार्टीभित्र पनि त्यत्तिकै शुभचिन्तक छन्। भनिन्छ प्रार्थनामा ठूलो शक्ति हुन्छ। अहिले जटिल स्वास्थ्य समस्याले अस्पतालको शय्यामा रहेका गिरीको स्वास्थ्य लाभका लागि उनलाई चाहनेहरू संसारभरबाट प्रार्थना गर्दैछन्। प्राइम टाइम टेलिभिजनको पनि उहाँलाई स्वास्थ्य लाभको कामना।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको निर्वाचनपछि विलिन हुन्छ भनेर एमाले हल्ला फैलाइरहेको बताएका छन्। एकीकृत समाजवादी उपत्यका युवा विशेष जिल्ला कमिटीले गरेको कार्यक्रममा अध्यक्ष नेपालले आफूहरूले वामपन्थी शक्तिहरूलाई एकताबद्ध गर्नका लागि हात अघि बढाएको भन्दै अरू दलसँग विलिन हुने अवस्था नरहेको बताए। स्थानीय निर्वाचनमा आफ्नो पार्टीलाई आएको मतदेखि डराएर समाजवादी अन्य पार्टीसँग विलिन हुने हल्ला एमाले चलाएको र त्यसमा कुनै सत्यता नरहेको उनको भनाइ छ। हाम्रो पार्टी विचारको आधारमा उभिएको छ, हाम्रो पार्टी आदर्शको आधारमा उभिएको छ। त्यसैले एमाले जेसुकै हाम्रो बारेमा बोलोस्, त्यसका नेताहरूले हामीलाई जताभावी आरोप लगाउन्, त्यसको हामीले जवाब दिन सक्नुपर्छ। उनले एमाले फालेको झुटको पुलिन्दालाई एकीकृत समाजवादीले काउन्टर जवाफ दिनुपर्ने धारणा राखेका थिए। अध्यक्ष नेपालले गठबन्धनकै कारण स्थानीय निर्वाचनमा आफ्नो पार्टीले उल्लेख्य सफलता प्राप्त गरेकाले अबको निर्वाचनमा पनि गठबन्धनसँगै अघि बढ्ने जानकारी दिए। सरकारले गत साउन 27 गते मिटर ब्याज पीडितको समस्या समाधान गर्नको लागि कार्यदल गठन गरेर काम अगाडि बढायो। कार्यदल गठन भएको अर्को दिन नै एक सूचना जारी गरेर भदौ 5 गतेभित्र पीडितहरूलाई जिल्ला प्रशासन कार्यालयमा उजुरी तथा सूचना दिन आग्रह पनि गर्यो। तर कार्यदलप्रति नै असन्तुष्ट रहेका नवलपरासीका मिटर ब्याजीहरूले उजुरी दिन नै तयार भएका छैनन्। हेरौँ यो रिपोर्ट। गृह मन्त्रालयले तराईका अधिकांश जिल्लाबाट मिटर ब्याज पीडितहरूको गुनासो आएको भए पनि देशैभरि मिटर ब्याजको जालो फैलिएको हुन सक्ने अवस्थालाई मध्यनजर गरी कार्यदल गठन गरेको थियो। मिटर ब्याजले गरेका अपराध विरुद्ध आआफ्ना जिल्लास्थित जिल्ला प्रशासन कार्यालयमा 5 गतेसम्म तथ्य प्रमाणसहित उजुरी दर्ता गर्न आग्रह गरेको थियो। गृह मन्त्रालयले आग्रह गरे पनि मिटर ब्याज पीडितहरूले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका छैनन्। तर 18 दिनदेखि निरन्तर आन्दोलनमा रहेका नवलपरासीका पीडितहरूले कार्यदलको उक्त आग्रहलाई विश्वास नै गरेका छैनन्। योभन्दा अगाडि असारमा पनि त्यस्तै खालको परिपत्र गृह मन्त्रालयबाट जिल्लामा गएपछि न्याय पाउने आशमा जिल्ला फर्किएका पीडितहरू त्यतिबेला पनि निराश नै भएका थिए। अहिले त झन् कार्यदल गठनप्रति नै प्रश्न उठाएका उनीहरूले कार्यदलको काम कारबाही नै मान्न तयार छैनन्। जुन गृह मन्त्रालयमा जुन बैठकमा गयौँ नि, गृह मन्त्रालयमा चाहिँ बैठकमा जाँदाखेरि त्यहाँ चाहिँ बैठक त सकारात्मक भयो, तर लिखितमा चाहिँ 4 बुँदा चाहिँ के लेखेर भनिदियो भने के हाम्रो चाहिँ समिति त्यो छानबिन समिति चाहिँ गठन गरेछौँ भनेर चाहिँ विज्ञप्ति निकालिदियो र यो कुरा चाहिँ हामीलाई थाहा भएन। र उचित लागेन। उचित नलाएपछि अनि हामी चाहिँ त्यो मान्ने चाहिँ प्रक्रियामा चाहिँ हामी लाएनौँ। हामीले चाहिँ त्यसको विश्वास गरेनौँ र उजुरी दिन भनेछ। त्यो पनि हामी उजुरी किन गर्ने जब जनताको माग पुरा गरे छैन सरकारले, अनि कसरी हामीले उहाँलाई मान्ने त। 3-4 वर्ष भइसक्यो सर, 3-4 वर्ष भइसक्यो अनि हाम्रो माग पुरा गरेकै छैन। कर्मचारी मात्र भएको यो कार्यदलले काम गरेर आफूलाई न्याय दिलाउन नसक्ने उनीहरूको बुझाइ छ। यद्यपि कार्यदल गठन हुनु अगाडि नै 65 भन्दा बढी सुत्खोरहरूको नाम, नम्बर र पीडितहरूको नाली बेली सहित सङ्घर्ष समितिले केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई सूचना दिइसकेका छन्। त्योभन्दा अगाडि पनि उनीहरू 3-4 पटक नै जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका राज्यका निकायसम्म पुगेर जानकारी गराइसकेका थिए। तर उनीहरूलाई यो विषय अदालतले हेर्ने हो भनेर फर्काइएको उनीहरूको गुनासो छ। अहिले बनेको कार्यदलबाट उनीहरूले न्याय पाउने झिनो आशा पनि गरेका छैनन्। उनीहरूले कार्यदल वा समिति मात्र नभएर मन्त्री परिषदबाट नै निर्णय गरेर उच्च स्तरीय आयोग नै गठन गर्नुपर्ने माग राख्दै आएका छन्। मिटर ब्याज पीडितहरू वर्षौँदेखि जिल्ला प्रशासन कार्यालय गएर स्थानीय न्यायिक समितिमा गएर उजुरी हालिराखेका छन्। तर न्यायिक निरूपणको प्रक्रिया के हो भनेर राज्यले नभनिकन फेरि पनि तपाईँहरू गएर उजुरी हाल भन्ने कुराले विश्वास पैदा भएन। त्यसैले जो यो कार्यदल बनेको छ यसको गठन आदेश छैन, कानुनी आधार छैन, यसको कार्यविधि छैन र स्पष्ट मन्त्री परिषदको निर्णय गरेर उच्च स्तरीय पूर्व न्यायाधीशहरूको नेतृत्वमा उच्च स्तरीय कार्यदल निर्माण हुनुपर्छ, तब यो समस्या समाधान हुन्छ।
अहिले जिल्ला प्रशासन कार्यालयहरूले पीडितहरूको उजुरी र सूचना लिइरहेका छन्। आइतबारसम्म उजुरी दिने समय भएकाले कति उजुरी परे भन्ने यकिन भएको छैन। यद्यपि परेका उजुरी मध्ये कतिपय सरकारी कर्मचारी पनि रहेको बुझिएको छ। अझै राजनीतिक दल र नेताहरू अहिलेसम्म चुपचाप बस्नुले कतै सुदखोरहरूसँग यिनीहरूको मिलिमतो त छैन भन्ने आशंका उब्जाएको छ। बजेट अधिवेशन भनेर चिनिने संसदको बर्खे अधिवेशनमा विधेयक अधिवेशन झै विवादमा नरहेका 20वटा विधेयक संसदले पारित गरेको छ। संसदले पारित गरेको विधेयक मध्ये केही प्रमाणीकरण भइसकेका छन्। संसदमा दर्ता भएका तथा समितिमा छलफलमा रहेका र सांसदलाई वितरण गरिएका लगायत 3 दर्जन बढी विधेयक संसदले पारित गर्न बाँकी नै छ। निर्वाचनका कारण संसदको अवधि छोटो भएकोले ती विधेयक अलपत्र पर्ने सम्भावना बढेको छ। एक रिपोर्ट। सामान्यतया बजेट अधिवेशनमा विधेयक पारित गर्ने प्रचलन छैन, तर बजेट अधिवेशन भए पनि सरकारले 10औं अधिवेशनमा समेत पारित गर्न नसकेका धेरै विधेयकहरू बर्खे अधिवेशनमा पारित गरेको छ। गत जेठ 3 गतेबाट सुरु भएको बजेट अधिवेशनमा विधेयक पारित गर्नुपर्ने कारणले अधिवेशन लम्बिएको छ। यो अधिवेशनमा सरकारले आर्थिक विधेयक, यौन हिंसा विरुद्ध केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक लगायत 20वटा विधेयक पारित गरेको छ। यी मध्ये धेरै विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण गरिसकेकी छिन्। अधिवेशनले चाहिँ थुप्रै विधेयकहरूलाई अन्तिम अवस्थामा रहेका, विवाद नरहेका त्यस्ता विधेयकहरूलाई चाहिँ किनारा लाउने काम गरेको छ। अब यो हिसाबले हेर्दाखेरि पनि हामी के देख्छौँ भने झन्डै 20वटा जति विधेयकहरू अहिले प्रमाणीकरणको लागि चाहिँ अन्तिम चरणमा पुगिसकेको र कतिपय प्रमाणीकरण भइसकेको अवस्था पनि छ। अब दुवै संसदको दुवै सभाको चाहिँ काम कारबाहीबाट अहिले निरन्तर रूपमा विगत लामो समयदेखि थातिरहेका विधेयकहरू चाहिँ किनारा लाउने कामहरू भइरहेछ। विधेयक पास नभएर कानुनको अभावमा मुलुकलाई ठूलो असर परेको भए पनि राजनीतिक दलको स्वार्थका कारण विवादमा परेका धेरै विधेयकहरू सरकारले पारित गराउन सकेको छैन। नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयक, सैनिक ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक, राष्ट्र ब्याङ्क 2078लाई संशोधन गर्न बनेको विधेयक लगायत 3 दर्जन बढी विधेयक पारित हुन बाँकी छ। पछिल्लो अवस्थामा संसदको दुवै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रपतिले फिर्ता पठाएको भए पनि फेरि त्यो विधेयक प्रतिनिधि सभाले पारित गरिसकेको छ। संसदीय निर्वाचनका कारण संसदको अवधि छोटो भएकाले ती विधेयक अलपत्र पर्ने सम्भावना बढेको छ। आगामी मङ्सिर 4 गते संसदीय निर्वाचन गर्ने मिति सरकारले तय गरेकाले संसदको बैठक बस्नु निर्वाचनको आचार संहिता विपरीत भएको भन्दै कतिपय सांसदले नै प्रतिनिधि सभा तत्काल विघटन हुनुपर्नेमा जोड दिएका छन्। यो निर्वाचन घोषणा सँगसँगै संसद पनि अन्त्य हुनुपर्ने हो र यो सर्वोच्च अदालतमा कुनै नेपालीले यसको उजुरी दिएको खण्डमा सर्वोच्च अदालतबाट यो संसद बैठकबाट निर्वाचन घोषणापछि जति पनि निर्णय हो त्यसलाई अवैध गराउन सक्ने सम्भावना छ। एउटा यो हो। त्यसकारण यो निर्वाचन घोषणा भइसकेपछि संसद बैठक बस्नु आचार संहिताको उल्लङ्घन र व्यावहारिक रूपमा पनि मिल्दैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टी विभाजन गर्ने माधव नेपाल, झलनाथ खनाल लगायत 14 सांसदलाई कारबाही नगरेको भन्दै गत भदौ 23 गतेदेखि संसदको 10औं अधिवेशन पूर्ण रूपमा अवरुद्ध गर्यो, जसका कारण महत्त्वपूर्ण विधेयकहरू संसदले पास नगरी दिएका कारण कानुनको अभावमा धेरै सरकारी तथा गैर सरकारी काममा ठूलो प्रभाव पर्यो। अहिले पनि संसदीय निर्वाचनको घोषणा भइसकेकाले संसदको समयावधि कम भएको कारण बाँकी धेरै विधेयकहरू पारित नभई अलपत्र पर्ने निश्चित छ। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ। नेपाल कांग्रेसका महामन्त्री गगन थापाले एमसीसी र बीआरआई सम्झौता दुवै नेपालका लागि सहायता सम्झौता भएको बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 8 खको प्रदेशसभा सम्मेलनलाई सम्बोधन गर्दै थापाले नेपालको हित हुने गरी एमसीसी सम्झौता गरिएको बताउँदै चीनसँगको बीआरआई सम्झौतासँग तुलना गरेका हुन्। आफूहरू सरकारमा हुँदा वा नहुँदा एमसीसीको बारेमा एउटै धारणा बनाएको तर कम्युनिस्ट पार्टीहरूले विचार बदलेको थापाको जिकिर छ। नेपाली कांग्रेसकै नेता परराष्ट्र मन्त्री भएका बेला चीनसँगको सहायता सम्झौता बीआरआई गरेको स्मरण गराउँदै थापाले मुलुकको हितका लागि विगतमा पनि विभिन्न मुलुकबाट सहयोग लिने गरेको स्पष्ट पारेका छन्।
लडाइँ भयो भने काङ्ग्रेस कतापट्टि लाग्छ? कुनै पनि काङ्ग्रेसको साथी प्रस्तुत कतै पनि लाग्दैन। काङ्ग्रेसले प्रार्थना गर्छ लडाइँ नहोस्, तर लडाइँ भयो भने कतापट्टि लाग्छ? कतै पनि लाग्दैन। चीन र अमेरिकाको बिचमा तनाव भयो भने काङ्ग्रेस कतापट्टि लाग्छ? काङ्ग्रेस प्रार्थना गर्छ तनाव नहोस्, भयो भने के गर्छ? कतैपट्टि लाग्दैन। त्यही भएर यही नेपाली काङ्ग्रेस पार्टी होइन जस्तै अस्ति भर्खर अर्को एउटा एसपिपी भन्ने सम्झौताको बारेमा चर्चा भयो। त्यो सम्झौतामा हस्ताक्षर गरियो भने प्रकारान्तरले नेपाल कुनै एउटा कित्तामा उभिनुपर्ने अवस्था आउन सक्दछ भन्ने ठान्यो। त्यो सम्झौतालाई खारेज गर्यो। भर्खर अस्ति आउनु परराष्ट्र मन्त्री चीन गरेर आउनुभएको होइन नारायण खड्का। अमेरिकाले आफ्नो पक्षमा उभियो हुन्थ्यो भन्ने चाहेको भए पनि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का चीन भ्रमणमा गएर एक चीन नीतिप्रति प्रतिबद्धता जनाएको उल्लेख गर्दै थापाले नेपाल कसैको स्वार्थमा नउभिने बताए। थापाले नागरिकता विधेयकमा पनि प्रश्न पार्ने प्रयास गरेका छन्। विगतमा केपी ओलीले नागरिकता सम्बन्धी अध्यादेशमा चाहिँ 7 वर्ष प्रावधान नराखेको, तर अहिलेको सरकारले त्यही अध्यादेशलाई कानुन बनाउँदा एमाले आलोचना गरेर दोहोरो चरित्र देखाएको थापाको आरोप छ। केपी ओलीले ल्याएको अध्यादेश र शेरबहादुर देउवाले ल्याएको विधेयकमा कुनै अन्तर नभएको थापाले बताए। अहिलेको प्रधानमन्त्रीले पनि त्यही सोच्नु भयो, तर हामी कुरा गर्दै गर्दाखेरि कि त दुईटै प्रधानमन्त्रीले थाती राख्नु हुँदैन थियो, अहिले गर्नुपर्थ्यो भनेर कसैले भन्यो भने बरु मिल्यो। तर अहिलेको प्रधानमन्त्रीले थाती राखेर चाहिँ राष्ट्रघाती काम गर्यो, पहिलाको प्रधानमन्त्रीले थाती राखेर चाहिँ देशभक्तिको काम गर्यो भनेर भन्ने बहस चल्दै गर्दाखेरि पनि हामी त्यहाँनिर पनि प्रश्न गर्न सक्दैनौँ। प्रश्न गर्न सक्दैनौँ भने अहिले भने जस्तो के हो, हामी आफूले कुरा बुझेनौँ, हामीले पढेनौँ, हामीले छलफल गरेनौँ, हाम्रा बारेमा अरूले भनिदिए। यस्तो विषयमा चाहिँ समसामयिक राजनीतिक विषयका सन्दर्भमा पार्टीको साथीहरू प्रश्न हुन पनि आवश्यक छ, बाहिर गएर बताउन पनि आवश्यक छ। यी कतिपय विषयहरू जुन विषयहरू छन् यो विषयको सन्दर्भमा चाहिँ अलिकति सही ढङ्गले बहसहरू गयो भने ठिक हुन्छ। थापाले चुनावपछि सत्तारूढ गठबन्धन एक ठाउँमा रहने के ग्यारेन्टी छ भने प्रश्न गरेका छन्। अहिले तालमेल गरेर सत्ता गठबन्धनमा रहेका दललाई मत मागे पनि चुनावपछि पनि गठबन्धन कायम रहने ग्यारेन्टी नभएको बताएका हुन्। 2074 सालको निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले वाम गठबन्धन गरेर पार्टी एकीकरण नै गरे पनि पछि अलग भएको स्मरण गर्दै उनले यो चुनावपछि पनि यस्तै हुन सक्ने बताएका हुन्। जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले देशमा भएको असमानता र भेदभाव अन्त्य गर्न सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताएका छन्। जसपा नेपाल शिल्पी विशेष प्रदेश समितिको शिल्पी दलित प्रथम राष्ट्रिय भेलामा बोल्दै उनले दलित तथा मधेस समुदायको विकासको लागि जसपा सधैँ प्रतिबद्ध रहेको बताए। एकता गर्न सके मधेसका समस्या समाधान गर्न सकिने यादवको भनाइ छ। युनिफाइड हुन्छौँ र अगाडि बढ्छौँ, यी सबै ब्यारियरहरू टुटेर जान्छ र सिद्धिन्छ। त्यसैले चाहिँ के भन्दाखेरि हाम्रो ध्येय जातीय विभेद, लैङ्गिक असमानता र अन्य मानवमाथि हुने विभेद र असमानतालाई अन्त्य गर्दै एउटा चाहिँ समानता, स्वतन्त्रता र सामाजिक न्यायमाथि आधारित समाजको निर्माण गर्ने लक्ष्य बोकेर हिँडेको साथीहरू। उनले राज्यका हरेक निकाय र तहमा केही कोटाहरू छुट्याए पनि व्यवहारमा न्यून रूपमा मात्र उपस्थिति गराएको बताए। यस्तै समानुपातिक रूपमा दलित महिला पुरुषहरूलाई समावेश गरिए तापनि त्यसलाई प्रत्यक्ष रूपमा सम्भव बनाउन नसकेको उनको गुनासो छ। नेपालमा थप 279 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1670 पीसीआर परीक्षणका क्रममा 180 जना र 2667 एन्टिजेन परीक्षणका क्रममा 119 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 577 संक्रमित निको भएका छन्। हाल नेपालमा 4625 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। आइसोलेसनमा रहेका मध्ये 53 जना आइसियु र 4 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले उदयपुरको वेल्का नगरपालिका 5 स्थित गिदेरी खोलाको नवनिर्मित मोटरेबल पक्की पुलको उद्घाटन गरेका छन्।
चौदण्डीगढी नगरपालिकाको वडा नम्बर 3 बसाहा हुँदै बेलका नगरपालिकाको शिखरमाडी पञ्चमुरे खैरबनी झोरपट्टा जोड्ने सडक अन्तर्गत पर्ने गिदेरी खोलामा निर्माण गरिएको मोटरेबल पक्की पुलको मन्त्री खड्काले उद्घाटन गरेका हुन्। पुलको उद्घाटन गर्दै मन्त्री खड्काले आफूहरूसँग धेरै किसिमका योजनाहरू रहेको बताए। राख्छौँ तबसम्म हजुरलाई खुसी पार्छौँ। त्यही हो हाम्रो राजनीतिको धर्म, त्यही हो हजुरले मलाई जिताएको कारण पनि त्यही हो, त्यही हो सरकारले मलाई मन्त्री बनाएको पनि त्यही हो। हजुरको मुहारमा खुसियाली छाउन त्यसमा हामी लाग्छौँ, मिलेर लाग्छौँ, सबैसँग मिलेर लाग्छौँ। पुल प्रदेश सरकारको सडक पूर्वाधार तथा शहरी विकास मन्त्रालय मार्फत 15 करोड 5 लाख लागत एस्टिमेट गरी निर्माण सम्पन्न गरिएको हो। 72.5 मिटर लम्बाइ रहेको उक्त पुलमा 10.9 मिटर चौडाइ रहेको छ। पुलमा 3 स्थान काठमाडौँ महानगरपालिकाका निवर्तमान नगर प्रमुख विद्यासुन्दर साक्यले आफ्नो कार्यकालमा फोहोर व्यवस्थापनमा कुनै समस्या नरहेको दावी गरेका छन्। गणेश युवा क्लबको 47औं शुभ जन्मोत्सवको अवसरमा आयोजित सांस्कृतिक तथा पुरस्कार वितरण कार्यक्रममा साक्यले अहिलेको समस्या आफ्नो कार्यकालमा नरहेको स्पष्ट पारेका हुन्। महानगरको नयाँ कार्य समितिलाई मन्त्री र सांसदले सहयोग गरेको तर आफ्नो पालामा कसैले सहयोग नगर्दा पनि फोहोर व्यवस्थापन गर्न सफल भएको उनले बताए। अहिले 5 वर्ष मेयरको रूपमा चलाउँदा तपाईँले त्यो फोहोरको समस्या त्यति भोग्नु परेको थिएन। एक दुई दिन पहिरो जान्दाखेरि एक दुई दिन त्यहाँ आन्दोलन रोकिएको थियो, तर अहिले जस्तो महिनौ फोहोर रोकिएको थिएन। तर अहिले तपाईँले संसदमा हेऱ्यो भने सबै सांसदहरू फोहोरको बारे बोलिरहेका छन्, मान्यहरू साबिल बोकेर फोहोर उठाइरहेका छन्, वडा अध्यक्ष सदस्यहरू फोहोर उठाउन गौरवका साथ गइरहेका छन्। मेरो कार्यकालमा कोही सांसदले फोहोर उठाउनु परेको थिएन। साक्यले विगतमा गणेश युवा क्लबबाट नै सामाजिक कार्य गर्दै राजनीतिमा प्रवेश गरेको स्मरण गरे। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका वडा नम्बर 21 का सांस्कृतिक तथा चित्रकला क्षेत्रमा सक्रिय व्यक्तिहरूलाई पुरस्कार वितरण गरिएको थियो। अब बिजनेस न्यूज। निर्माण सामग्री तथा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको असर ठूला आयोजनामा पनि परेको छ। निर्माण व्यवसायीहरूले डिजल, पेट्रोल, बिटुमिन लगायतका सामग्रीको मूल्य वृद्धि अधिक भएको भन्दै निर्माण कार्य नै ठप्प पारेका छन्। व्यवसायीहरूले गरेको निर्माण होलिडेका कारण सरकारको गौरवको आयोजनाको रूपमा लिएको किमाथाङका रानी व्यापारी राजमार्गको निर्माण कार्य समेत प्रभावित भएको छ। एक रिपोर्ट। पेट्रोलियम पदार्थ सहित निर्माण सामग्री लगायतमा भएको मूल्यवृद्धिका कारण निर्माण व्यवसायी महासंघले मुलुकभर निर्माण होलिडे गरेको छ, जसका कारण प्रदेश 1 का निर्माणाधीन किमाथाका रानी व्यापारिक राजमार्गको निर्माण कार्य समेत प्रभावित भएको छ। किमाथाका रानी सडक खण्ड अन्तर्गत रानी विराटनगर इटरी धरान अन्तर्गत निर्माण भइरहेको निर्माण कार्यको इटरीको तरहरादेखि धरनको 3 कुनेसम्मको निर्माण कार्य निर्माण व्यवसायीको आन्दोलनका कारण ठप्प भएको छ। निर्माणका लागि सडक भत्काइएको तर निर्माण कार्य समयमा नहुँदा धुलो र खाल्डाखुल्डीका कारण सवारी चालक तथा यात्रुहरूले शास्ति बेहोर्दै आएका छन्। नसक्ने अवस्था छ, यो धुलोले गर्दाखेरि बिमारी भइन्छ। यता बसेर चाहिँ खाल्डा कुद्नु बाटोमा एकदम अप्ठ्यारो छ। गाह्रो त एम्बुलेन्सलाई त भएको छ त, बाटो नबन्दा त यो अब अपरेसन सिजर गरेको बोक्नुपर्छ, अनि आइया भन्छ, जर्किन पर्नु बित्तिकै आइया भन्छ। एकदम गाह्रो, सबभन्दा गाह्रो नै यही हो, रात दिन। आगामी असाढ मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने गरी पेसिफिक बिल्डर्स जेभी र साउथेदेखि 3 कुनेसम्म रौता कन्स्ट्रक्सनले निर्माणको ठेक्का लिएका थिए। निर्माण कार्य गर्दै आएको रौता कन्स्ट्रक्सनले निर्माण होलिडेका कारण केही दिन काम रोकिएको जनाएको छ। धरान र तरराको बीचको 4 कुर्सी जङ्गलमा जुन सडक सिक्किङ बाटो आइरहेछ बनेर निर्माण भएर लगभग 7 महिना 8 महिनादेखि निर्माण कार्य रोकिएको छ। विविध कारणले रोकेको भन्ने सुन्नु भएको छ। यो चाहिँ बजार मूल्य बढ्यो र मेटेरियलको दाम बढ्यो भन्ने। सडक निर्माणको काम अलपत्र परेपछि दुर्घटनाको जोखिम समेत बढेको छ। जीर्ण सडक र तीव्र गतिका कारण दुर्घटना बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानले जनाएको छ। निर्माण भइरहेको अवस्थामा यो बाटोले मात्रै
दुर्घटना भएको भन्ने त होइन, तर पहिलो कारण चाहिँ बाटो चाहिँ समयमै नबन्नुले, खाल्डाखुल्ले हुनु, जथाभावी खाल्डाखुल्ले हुनु, त्यसमा बाटो साँघुरो हुनु, वान वे मात्रै चलाउँदाखेरि साँघुरो हुनु, त्यो कारणले घटना बढिरहेको छ। 2 प्याकेजमा ठेक्का स्वीकृत भएको तरहरादेखि तिनकुनेसम्मको सडक निर्माणका लागि 75 करोड बजेट रहेको छ। विभिन्न बहाना बनाई सडक निर्माण कार्यमा ढिलाइ गर्दा त्यस क्षेत्रका स्थानीय तथा उक्त राजमार्ग प्रयोग गर्ने सवारी साधन र यात्रुहरूले भने शास्ति बेहोर्न परेको छ। प्राइम एचडीका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटको डिजिटल प्लेटफर्म कम्पनी क्रिक एचक्यूसँग सम्झौता गरेको छ। क्यानले आज एक विज्ञप्ति निकाल्दै न्युजिल्यान्डको कम्पनी क्रिक एचक्यूसँग सम्झौता गरिएको जनाएको छ। क्यानले क्रिक एचक्यूसँग 3 वर्षको सम्झौता गरेको हो। क्रिक एचक्यू क्रिकेटको लागि विश्वको सबैभन्दा ठूलो डिजिटल प्लेटफर्म मानिन्छ। क्यानले क्रिक एचक्यूसँगको साझेदारीले सबै तहका क्रिकेटका डिजिटलाइजेसन र लाइभ स्कोरिङ र स्ट्रिमिङ लगायत प्राविधिक विकास ल्याउन मद्दत पुग्ने विश्वास लिएको छ। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले क्रिक एचक्यूसँगको साझेदारीले क्यान हर्षित रहेको र क्यानका लागि एक पूर्ण डाटाबेस विकास गर्नमा धेरै मद्दत पुग्ने बताए। क्रिक एचक्यूका सीईओ इरिन वाल्सेले क्यानसँगको साझेदारीबाट धेरै हर्षित र उत्साहित भएको बताउँदै नेपाली क्रिकेटको डिजिटलाइज गर्न मद्दत गर्ने तत्पर रहेको बताए। गण्डकी प्रदेशमा तय भएको 9 राष्ट्रिय खेलकुदलाई लक्ष्य गरी प्रदेश खेलकुद परिषद गण्डकीले पहिलो चरणको खेलाडी प्रशिक्षण र छनौट सुरु गरेको छ। असोज 28 देखि कार्तिक 3 गतेसम्म सञ्चालन हुने राष्ट्रिय खेलकुदका लागि पहिलो चरणमा विभिन्न 14 र महिलातर्फका 5 खेलका लागि कास्की सहित नवलपुर, स्याङ्जा, गोर्खा र बागलुङमा प्रशिक्षण सुरु गरिएको हो। विशेष प्रशिक्षणबाट प्राविधिक टोलीले आवश्यक खेलाडीहरू छनौट गर्ने परिषदले जनाएको छ। राष्ट्रिय खेलकुदमा 36 र 2 प्रदर्शनी खेल गरी 38 खेलमा पदकका लागि खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। पोखरा रङ्गशालामा आयोजना गरिएको पहिलो चरणको खेलाडी छनौटको शुभारम्भ गर्दै गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बरालले बजेट अभावका कारण खेलाडीको प्रशिक्षण र आधारभूत सुविधाबाट वञ्चित हुन नदिने प्रतिबद्धता जनाए। उपलब्धि हुनेछ, महत्त्वपूर्ण एउटा पुँजी हुनेछ। आगामी 3 साताका लागि तय गरिएको विशेष प्रशिक्षणमा सफ्ट टेनिस, टेनिस, स्क्वास, महिला हकी, स्विमिङ, साइक्लिङ, महिला ह्यान्डबल, महिला बास्केटबल, महिला फुटबल, महिला क्रिकेट, प्याराग्लाइडिङ, गल्फ, कुस्ती, सुटिङ र आर्चरी खेलहरू रहेका छन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेकपा माओवादी केन्द्रले टुङ्ग्याए पदाधिकारी, महासचिवमा देव गुरुङ, वरिष्ठ उपाध्यक्षमा नारायण काजी, महरा उपाध्यक्ष वर्षमान र जनार्दन उपमहासचिव। नेपाली कांग्रेसद्वारा निर्वाचन लक्षित भदौ 10 देखि 24 गतेसम्म चुनावी अभियान घोषणा। गठबन्धनका र पार्टीभित्रको गुठ मिलाउन भने सभापति देउवालाई सकस। निमोनियाका कारण अस्वस्थ कांग्रेस नेता गिरीको उपचार जारी। अवस्था गम्भीर भएकाले प्रार्थना गर्न परिवारको आग्रह। राष्ट्रपतिद्वारा स्वास्थ्य लाभको कामना। मिटर ब्याज पीडितहरूद्वारा काठमाडौँमा धरना र जुलुस सुरु गरेको 18 दिन पुरा। सरकारले गठन गरेको कार्यदलले न्याय दिन नसक्ने भन्दै उजुरी दिन अस्वीकार। बजेट अधिवेशनमा 20 वटा विधेयक पारित। 3 दर्जन विधेयक भने अलपत्र। चुनावको मिति घोषणा भएकाले संसद विघटन गर्नुपर्ने कतिपय सांसदको माग। अमेरिका र पश्चिमी सहयोगी देशले पुटिन सहभागी हुने मञ्चलाई बहिष्कार नगर्ने। आउँदो नोभेम्बरमा हुने G20 सम्मेलनमा पुटिन सहभागी हुने। र नेपाल क्रिकेट संघ क्यान र प्राविधिक कम्पनी क्रिक एचक्यू बीच सम्झौता। सबै तहका क्रिकेटको प्राविधिक विकास र प्रसारणमा मद्दत पुग्ने विश्वास।
प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।